नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। केही दिन अघि कमेडियन अपूर्व सिंह युट्युबमा अपलोड गरिएको एउटा व्यङ्ग्य प्रस्तुतिलाई लिएर पक्राउ गरे। नेवा परम्परा शीर्षकमा अपलोड गरिएको त्यो भिडियोलाई नेवा समुदायका धेरै व्यक्तिहरूले मन पराउनु भएन। समुदायको भावनामाथि, आत्मसम्मानमाथि चोट पुर्याएको भन्दै नेवा अभियन्ताहरूले प्रहरीमा उजुरी पनि गर्नुभयो। उनी पक्राउ पनि परे र उनले त्यसभन्दा अगाडि आफूले माफी माग्दै त्यो युट्युबबाट त्यो भिडियो हटाएका पनि थिए। अपूर्व मात्रै होइन, उनीभन्दा अगाडि पनि केही सर्जकहरू यस्तै विवादमा आएर प्रहरी हिरासतसम्ममा पुगेको दृष्टान्तहरू पनि छ। र हास्य व्यङ्ग्यको नाममा जसरी प्रस्तुति अहिले आउन थालेको छ, युट्युबमा होस् अथवा टेलिभिजनहरूमा होस्, त्यसको समीक्षा गर्न जरुरी रहेको भनाइ जानकारहरूले बताउने गरेका छन्। हास्य व्यङ्ग्यको चेत हाम्रो कस्तो छ, के कुरा हास्य व्यङ्ग्य मार्फत भन्न सकिन्छ अथवा सकिँदैन भन्ने कुराको आत्मसमीक्षा स्वयं कलाकारहरूले गर्नुपर्छ या गर्नु पर्दैन भन्ने बहस पनि चलेको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग साहित्यकार एवं समीक्षक प्रकाश सामी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब अपूर्व सिंहले जुन थिममा कमेडी गरे र जुन प्रतिक्रिया उत्पन्न भयो र उनी प्रहरी हिरासतसम्म पुगे, यो कुरालाई यहाँले चाहिँ कसरी हेर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ? यो चाहिँ सबैभन्दा पहिला एउटा जातिमाथि नभइकन एउटा सभ्यता र त्यो सभ्यताको इतिहासगत मूल्याङ्कनमाथि एउटा अपमान भएको जस्तो ठानेर सम्बन्धित जातका व्यक्तिहरू र सम्प्रदाय वा समुदायले त्यो कुरालाई उठायो। अब यो अलिकति आक्रोश पनि हो र अलिकति संस्कृतिको संरक्षणको पहल पनि हो। म अलिकति जागेको भन्छु यो जातिलाई, किनभने अलिक सुस्त भइसकेको जातिको एउटा जागरणको अवस्थामा पुर्याइदियो। अब यो सधैँ व्यङ्ग्यमा यो हास्य प्रस्तुतिमा मात्रै हुने होइन, अन्य सन्दर्भमा पनि भएका छन्। राणा शासनको समयदेखि नै र अझै भन्ने हो भने त मल्लकालमा कयौँ नेवार मल्ल राजाहरू स्वयं कवि लेखकहरू थिए र उनीहरू आफैले पनि आफ्नो व्यवस्था समयमाथि व्यङ्ग्य गरेका छन्। तर यहाँनिर बुझ्नुपर्ने एउटा झिनो लाइन चाहिँ के छ भने, यसलाई हेवायर डिस्टेन्स भन्छ। हास्य र हास्य व्यङ्ग्य होइन, कमेडी र कमेडी एरर वा भनौँ प्रहसन, फार्स पनि भन्छ, त्यसमा कला हुन्छ। त्यो कला भएन भने त्यो भद्दा कला हुन जान्छ होइन। त्यो भद्दा कला भयो भने त्यो कुनै व्यङ्ग्य भएन, भद्दा मजाक हुन जान्छ होइन। त्यो मजाकै त्यो काफी शब्द भइहाल्यो। अब त्यो नबुझेर नै प्राय हुने गर्छ। जस्तो अहिलेका नाम चलेका कयौँ हास्य कलाकारहरू पनि उहाँहरूको आरम्भकालमा एक पटक पुलिस चौकी थाना गएको धेरै इतिहास छ। अहिले एकदम सर्वमान्य कलाकारहरूले पनि त्यो भोग्नु भएको छ। अब म कहाँनिर कन्फ्युज हुन्छु भने, तपाईँ राजनीतिक व्यङ्ग्य गरेर जेल जानुभयो, त्यो एउटा सम्मान हुन्छ होइन। जस्तो पञ्चायतकालमा श्रद्धेय कलाकारहरू के अरे मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यहरू पनि हनुमान ढोका पुग्नु भएको थियो होइन। त्यो एकदमै गम्भीर प्रहसनको बेला त्यो राजनीतिक कुरा थियो। तर जातीय र यो व्यक्तिगत र अझै बढी निजात्मक भयो भने चाहिँ त्यसले एउटा आपत्तिजनक स्थिति आउँछ। कहिलेकाहीँ त्यस्तो प्रस्तुतिले मान्छेले आत्महत्या गरिदेला वा मान्छे डिप्रेसनमा गइदेला, यसको जिम्मेवारी कसले लिने, त्यो आउँछ होइन। अब यही प्रसङ्गमा पनि हेरौँ, उहाँको नाम उल्लेख नगरौँ, हामीले समाचार दिँदाखेरि जसरी कालो छोपेर फोटो छाप्छौँ, त्यसै गरी उहाँको नाम नभनिकन भन्नुपर्दा उहाँको त्यो व्यङ्ग्य आइसकेपछि जो यो संस्कार समाजमा हुर्केका मान्छेहरू हुन् ती त्रसित भए। अब जो अभियन्ताहरूको लागि यो एउटा इस्यु भयो, त्यो अर्कै कुरा भयो। र म जस्तो सम्पूर्ण जीवन वा सम्पूर्ण बाल्यकाल हामीले यहाँ बहाल चोक गली गलियारामा गुजार्यौँ, हाम्रो लागि ठुलो एउटा अपमान भयो। तर यो किन भइरहेछ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला कलाकारको
अर्ध बौद्धिक मानसिकताले गर्दा हुन्छ। समाजको बनोट कस्तो छ, समाजको मनोविज्ञान के छ हैन, र कुन कुरा बोल्दाखेरि अब मान्छेमा त जागरण सबै जाति समुदाय सबै भेगमा त्यो आइसकेको छ हैन, त्यसको संवेदनशीलतालाई बुझ्न नसक्दाखेरि हुने गरेका घटनाहरू हुने हो। अब त्यो के हुन्छ भने किन गाई जात्रा महोत्सवमा गाई जात्रा देखाउँदा किन त्यहाँको प्रहसन सेन्सर गरिन्छ त? गाई जात्रामा त सेन्सर गर्नु नपर्ने हो, गाई जात्रामा त स्वतन्त्रता छ, जसरी अप्रिल फुलमा व्यङ्ग्य गर्ने स्वतन्त्रता छ, तर पनि सेन्सर गरिन्छ किनभने अलिकति मान्छेको नरम पन्थ स्वभाव हुन्छ वा नरमपन हुन्छ, त्यसलाई चाहिँ हानि नपुगोस् भन्ने हो। अब हामी बेला बेलामा के गर्छौँ भने हाम्रो प्रहसन र हाम्रो कमेडियन आर्टिस्टको, यी तथाकथित कमेडियन आर्टिस्टको कमजोरी के छ भने कहिले तराई मूलका व्यक्तिलाई व्यङ्ग्य गरेर, कहिले तिब्बत मूलका वा अरू जनजातिलाई व्यङ्ग्य गरेर, कहिले काठमाडौँको नेवार जातिलाई व्यङ्ग्य गरेर भाषिक व्यङ्ग्य गरेर पनि गर्ने गरिन्छ। अब त्यसले क्षणिक रमाइलो त होला, तर त्यसले एक किसिमको एउटा बन्दै गरेको समाजको विकसित स्वरूपलाई अपाङ्ग बनाइदिन्छ। अब नेपालमा यो जति धेरै एनजिओहरू आए त्यसपछि हेर्नुहोस् प्रयोग गर्ने कुराहरूमा शब्दमै हामीलाई कति धेरै सेन्सरसिप लागू भइसक्यो। भुपी शेरचनले जति बेला घुम्ने मेचमाथि अन्धो मान्छे लेख्नुभयो त्यति बेला अन्धो भन्न पाइन्थ्यो, अब पाइँदैन होइन। अब उहाँकै कविता पनि उहाँले फेरि लेख्नुभयो भने त्यसलाई पुनर्लेखन गर्नुपर्ने अवस्था आउँछ। अब दीप श्रेष्ठले विधवालाई सिन्दुरको रहर गाउँदासम्म विधवा भन्न पाइन्थ्यो होला, अब विधवा भन्ने शब्द प्रयोग गर्न पाइँदैन, त्यो असामाजिक मानिन्छ। त्यसले गर्दा यहाँनिर के बुझ्नुपर्छ भने राजनीतिक व्यङ्ग्य एउटा कुरा हो, तर सामाजिक व्यङ्ग्यमा चाहिँ जातीय हुनु चाहिँ खतरनाक हो। अब पूर्णबहादुर थापा र दीपक राजगिरीको एउटा प्रहसनले गर्दा पनि उनीहरूको पनि अब जागिरै गयो, त्यो चाहिँ शुद्ध राजनीतिक थियो, किनभने त्यति बेला पदमा रहेकै मन्त्रीले नै आपत्ति जनायो। अब त्यसमा त्यो कुराहरूमा त्यो व्यक्तिगतको रूपमा गयो। वा त्योभन्दा अगाडि पञ्चायत कालमा एकजना नाम चलेका हास्य कलाकारले एउटा तराई मूलको एउटा मन्त्रीलाई व्यङ्ग्य गरेर प्रहसन गर्नुभयो र त्यो प्रहसन ब्यान चाहिँ भएन, कलाकारलाई चाहिँ सार्वजनिक स्थानमा कार्यक्रम गर्न नपाउने भनेर त्यति बेला कलाकारहरू स्वयंले निर्णय गरेर उहाँलाई रोक्का गरियो र त्यो प्रसिद्ध कलाकारको निम्ति एकजना मात्र मान्छेले बोल्नुभयो, त्यो हो नारायण गोपालले होइन। नाम चलेका फिल्म निर्देशकहरू अहिले उहाँहरूको नाम नतोकौँ, उहाँहरूले समेत विरोध गर्नुभयो, किनभने मन्त्रीजीलाई किन यस्तो व्यङ्ग्य गरेको। त्यो पञ्चायत कालको कुरा थियो, तर पञ्चायत कालमै पनि नाकमा कालो कोठी हुनेले धेरै घुस खान्छ भन्ने गीत, प्यारोडी गीत गाएर एउटा कलाकारले गाई जात्रामा प्रस्तुत गर्नुभयो। त्यो पञ्चायतको चरम समय थियो, तर त्यो प्रधानमन्त्रीले उसलाई कुनै कारवाही गरेन, जबकि त्यो प्यारोडी गायक प्रज्ञा प्रतिष्ठानकै जागिरी हुनुहुन्थ्यो। त्यसले गर्दा व्यङ्ग्यलाई कति मात्रामा लिने र कति मात्रामा दिने त्यो दुई पक्षको अन्डरस्ट्यान्डिङको कुरा हो, तर कलाकार चाहिँ सजग हुनु जरुरी छ। अब राम्रो प्रहसन राम्रो व्यङ्ग्य गरियो भने अहिले हामीले मोलियरका पुराना व्यङ्ग्य नाटकहरू होइन, तारतुप जस्तो यी अझै पनि त मञ्चन भइरहेका छन्, अझै पनि जस्तो भारतमा एउटा खुब चल्यो 35 वर्षभन्दा लामो एउटा व्यङ्ग्य नाटक चल्यो, एक के अरे अदरक के पन्जे भन्ने। त्यो पुरा नाटकमा उसले एउटा गुजराती समुदायको व्यापारीको कन्जुस्याहीको बारेमा प्रस्तुत गरेको छ, तर उसले जात वर्ग नाम केही नलेखिकन त्यो व्यङ्ग्य गरेको छ। 35 वर्ष चल्यो राजेन्द्रजी, 35 वर्ष चल्नु भनेको त्यो त समाजले नै स्वीकार गर्यो नि त त्यो कुरालाई। अब जसरी अहिले चाहिँ नि अब टेलिभिजनहरूमा हेरौँ यति धेरै त्यो कमेडीका चाहिँ नि सोहरू छन्, युट्युब प्लेटफर्म मानिसहरूले प्रयोग गरिराखेका छ। के लाग्छ तपाईँलाई, मानिसले त्यो अन्जानमै गरेको हो अथवा कतै कतै केही कलाकारहरूमा प्रस्तुतिहरूमा त्यो नियत पनि देखिन्छ कि अलिकति ज्ञानको अभाव होइन, नजानेरै चिप्लेको हो कि, अथवा त्यसको चाहिँ नि त्यो मनस्थितिमा कहीँ न कहीँ अन्तरकुन्तरमा रहिरहेको भावना चाहिँ नि त्यो सृजना मार्फत प्रकट भएको हो कि, कस्तो तपाईँले मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनु? यसमा मैले दुई किसिमको चरित्र देखेको छु। एउटा चाहिँ पपुलारिटीको उग्र भोग, के गरिहाल्ने र चर्चामा आउने वा विवादमा आउने, आएपछि त्यसले आफूलाई स्थापित गर्छ भन्ने एउटा मान्यता छ। अहिलेको भाषामा भन्यो भने भाइरल हुने होइन। अब भाइरलको सीमा हेर्नुहोस् बढेर कहाँ कहाँसम्म पुगिसकेको छ, अब मान्छेले अश्लीलताको हदसम्म पुगिसकेको छ, तर व्यङ्ग्य भनेको त अश्लीलता होइन होइन। एउटा त्यो देखिरहेको छु मैले। दोस्रो, यो हास्य विधामा गुरुत्वाकर्षण वा गुरुको भूमिका नै छैन।
जसरी तपाईँ गाउँदाखेरि हामी एउटा मापदण्ड नारायण गोपाल वा बच्चु कैलाश वा प्रेमदोज भन्छौँ वा तारादेवी अरुणा लामा वा उर्मिला कुमारी श्रेष्ठ भन्छौँ। अब हाँसीव्यङ्ग्य उहाँले गरे जतिको गरौँ न भन्ने पनि होइन। जस्तो हाम्रो अग्रजहरू गोपालराज मैनालीको समयको हाँस्यव्यङ्ग्य हाम्रो मदन कृष्ण दाईहरूलाई थाहा पनि छ। उहाँको हाँस्यव्यङ्ग्य उहाँले पत्रिकामा विज्ञापन दिएर बेच्नुहुन्थ्यो। तपाईँलाई हाँस्यव्यङ्ग्य चाहिएमा मलाई सम्पर्क राख्नु होला भनेर उहाँले बेच्नुहुन्थ्यो। त्यो क्वालिटीको हुनुहुन्थ्यो। अनि मदन कृष्ण श्रेष्ठ आउनुभन्दा अगाडिको हाम्रो पाल हाडा भनेको राजपाल थापा र ध्रुव हाडा त्यत्तिकै पपुलर हुनुहुन्थ्यो। मास्टर केशव र गुप्तसेन हुनुहुन्थ्यो। उहाँहरूको यस्तो क्लासको हुन्थ्यो। मैले कयौँ बाल्यकालमा उहाँहरूलाई देखेको छु। हाम्रो अहिलेका प्रसिद्ध कयौँ हास्य कलाकारहरू उहाँको हेर्नुभएको होला। तर त्यहाँ पनि उहाँहरूले आत्मालाई राख्नुहुन्थ्यो। आत्मा एउटा सेन्सरसिपको अन्तिम माध्यम हो होइन। तपाईँको घरमा आमा होला, तपाईँको घरमा श्रीमती होला, छोरी होला, यतिसम्म मैले भन्नुहुन्छ है भन्ने कुरा थाहा हुन्छ। किनभने सोसियल बाइकट भइसकेपछि त त्यो कलाकारले अब अहिले त पुलिसले पो थुन्यो त सोसाइटीले बहिष्कार गर्यो भने त काम लागेन नि होइन। जस्तो कुमार बस्नेतका गीतहरू पनि त कयौँ पटक प्रतिबन्धित भएका छन्, कयौँ पटक ब्यान भएका छन्। अब अहिले भिटामिन आयो, मान्छे हुर्किन थाल्यो, अल्गो भयो। अब पहिला कुनै एउटा जातिलाई व्यङ्ग्य गरेर डल्ली जाति भनेर गीत गाइएको होला, अब त्यो सधैँ स्वीकार्य हुँदैन। त्यस्तो कुराहरूलाई चाहिँ सेन्सिटिभ भनेको चाहिँ कलाकार हुनुपर्छ। किनभने राजनीतिज्ञ पनि हुनुपर्छ। नेताहरूले पनि बोलेर कयौँ माफ मागेको पाइन्छ। तर राजनीतिकहरूको पपुलारिटी चाहिँ क्षणिक हुन्छ, कलाकारको जीवनभरि रहिरहन्छ। तर मलाई के कुरा गर्व लाग्छ अहिले पनि भन्ने हो भने पञ्चायत कालमा एकदमै कन्ट्रोल पनि थियो, शोषण पनि थियो, तर त्यति बेलाको व्यङ्ग्यको आनन्द पनि थियो उहाँहरूलाई। किनभने भन्न पाइन्छ र आज भन्दा मजा लाग्यो भन्ने कुराहरू हुन्थ्यो होइन। अब प्रसिद्ध हास्य कलाकार द्वय श्रेष्ठ र आचार्यले जुन बेला प्रहसन गर्नुभयो, उहाँले सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेला नै पनि ए सूर्य हिम्मत छ भने तल आइजो भनेर नाम तोकेर पनि प्रहसन गर्नुभएको छ। त्यसले गर्दा त्यो स्वतन्त्रता पञ्चायतमा थियो। मैले अघि पनि भने पञ्चायतकालमा कयौँ व्यङ्ग्यहरू बने। जस्तो नयाँ सन्देशमा खोकनाको व्यङ्ग्य छापिन्थ्यो वा अरू पत्रिकाहरूमा हाम्रो बराथाको विज्ञापन आउँथ्यो, के अरे कार्टुन आउँथ्यो। हाम्रो बराथा भनेको बलराम थापाको आउँथ्यो, बादशाहको आउँथ्यो। तर अहिले के भयो भन्दा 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 यति धेरै स्वतन्त्रता भयो, अब गैँडालाई पनि नघोचिने भयो, नघोच्ने भइसक्यो होइन। अनि यो कारणले कलाकार पनि उन्मत्त भएर आउन थाल्यो। हास्य र व्यङ्ग्य त दुईटा अलिकति फरक विधा हो नि होइन। हास्यले जुन भाव उत्पन्न गर्छ, व्यङ्ग्य त्योभन्दा पनि चोटिलो हुन्छ र त्यसले एउटा आत्मबोधको चाहिँ नै जसप्रति गरिएको हो उसले आत्मबोध गरोस् भन्ने कुरा चाहिँ व्यङ्ग्यमा निहित हुनुपर्छ भन्छ नि जानकारहरू। हास्य त एउटा रस भयो, 9 रसका 9वटा रसमध्ये एउटा प्रमुख रस भयो। हास्यको एउटा उपजीव्य विधा भनौँ हाँस्य व्यङ्ग्य हो। तर व्यङ्ग्यमा चाहिँ सटायर भन्छौँ हामी इङ्ग्लिसमा होइन। सटायर त हुनुपर्छ। सटायर कसरी पनि हुन्छ भने मलाई भन्यो भनेर म रिसाउने कुरा उठ्दैन। किनभने आफ्नो पपुलारिटी वा आफू कुन लेभलको मान्छे हो त्यो अवश्य पनि हुन्छ। कहिले विमान चालकले गरेको एउटा अभद्र व्यवहारको कारणले विमान चालक पनि हाँस्यको पात्र भइदेला होइन, वा मन्त्री भइदेला। तर मलाई नै भन्यो वा मैले त टार्गेट गर्यो भन्ने कुरा किन हुँदैन भने त्यो बेला त्यो मान्छे कुन लेभलको पपुलारिटीमा छ त्यो कुरामा जान्छ। कहिलेकाहीँ पेट्रोल पम्पमा पेट्रोल भर्ने मान्छे पनि हाँस्य पात्र हुनसक्छ, उसलाई पनि व्यङ्ग्य गर्न सकिन्छ। त्यो एउटा तत्त्व भयो। तर जब यो नर्म्स नागेर जान्छ, जस्तो अहिलेको स्थितिमा त यो जुन प्रकरण भयो त्यसमा खानालाई, संस्कृतिलाई अनि कल्चरलाई, अब त्यसमाथि पनि नेपालको सबैभन्दा पुरानो संस्कृति नेवारी संस्कृतिलाई व्यङ्ग्य गरियो। अब नेवारी संस्कृति फेरि कस्तो भइदियो भने यो कुनै जिल्लाको होइन, देशको राजधानीको संस्कृति भयो। अब देशको राजधानी फेरि कस्तो भाग्यमानी पर्यो भने विश्वको कुनै पनि देशको राजधानीको आफ्नै जात्रा र पर्व हुँदैन। धेरै कम मुलुकमा छ। जापानको एउटा छ, टोकियोको आफ्नो एउटा विशेष जात्रा हुन्छ। नभएदेखि नेपालको काठमाडौँको मात्रै हो आफ्नो जात्रा छ। यत्रो जात्रा भएको एउटा राजधानीको कयौँ संस्कृतिहरू छ होइन। त्यसको एउटा गौरव गाथा छ। जस्तो अब भारतको दिल्लीको कुनै जात्रै छैन, नयाँ ठाउँ बन्यो त्यो। कलकत्ताको छ, पन्जाबको छ, लुधियानाको छ, तर दिल्लीको छैन। अब पाकिस्तानको राजधानीको छैन, बरु अन्य ठाउँको छ तिनीहरूको पनि। न्युयोर्कको छैन। तर काठमाडौँ आफै एउटा सांस्कृतिक पहिचान भएको एउटा राजधानी हो। अब यो राजधानीको जस्तो
मलाई विज्ञजनहरूले भनेअनुसार थाहा पाएको अनुसार हाम्रो यहाँ कुमारीको रथयात्रा हुन्छ। कुमारीलाई देवीको रूपमा पूजा गरिन्छ। तर अहिलेसम्म पनि मान्छेलाई के थाहा छ भने कुमारी भनेको एउटा देवी भन्ने मात्र बुझेको छ। तर वास्तवमा चाहिँ के हो भने कुमारी यो काठमाडौँ उपत्यकाको माटो, जसलाई यो माटोमा भएको कुमारित्व, भर्जिनिटीलाई पूजा गर्ने हो पहिलादेखि नै, होइन? अनि त्यो अब कुमारीमाथि नै व्यङ्ग्य गरेर प्रदर्शन गर्यो भने त आक्रोश त मान्छेमा स्वत आउँछ। अब त्यसमाथि यो बेल संस्कृति, विवाह संस्कृतिमाथि, गुफा परम्परामाथि गर्दाखेरि त्यो सायद उहाँलाई थाहा नभएर पनि होला। र उहाँले स्वयंले नै एउटा कहाँनिर सामाजिक सञ्जालमा पहिल्यै लेख्नु भएको रहेछ, म यस्तो एउटा प्रदर्शन प्रस्तुत गर्दैछु, सायद म जेल पनि जान सक्छु होला भनेर पनि लेखेको रहेछ। भनेको मतलब यो अलिकति एग्रेसिभली मात्र नभइकन पोइन्टेड टु बी नोटेड भने जस्तो गरेर गरिएको हुनाले अलिकति नियत बस हो कि भन्ने देखियो। तर सजाय चाहिँ यति धेरै चाहिँ हुनु नपर्ने हो भन्ने कुरा हाम्रो नेवार साथीहरूले पनि उठाए र अन्यले पनि उठाए। र दुःख लाग्दो कुरा मैले अघि पनि भने हाँसी व्यङ्ग्य विधामा अलिक जिम्मेदार मान्छेहरू हुनु जरुरी छ। रेस्पोन्सिबिलिटिज अनर भन्छ, समकालिकता नै हाम्रो जिम्मेदारी हो। किनभने म यो विधामा छु भनेपछि यो विधाबाट भएको गल्तीका कारण भएको कुरामा अन्य हास्य कलाकारहरूले चाहिँ त्यति बेला एक किसिमको एउटा प्रेस विज्ञप्ति वा सबै यो दिइदिएको भए गिरफ्तारीको लेभलमा पुग्ने थिएन यो कुरा। किन अब हास्य कलाकारहरूले न कुनै प्रतिक्रिया न कुनै वक्तव्यबाजी गरे, जब पक्रेर थुनामा गयो वा छुट्ने बेला भयो त्यसपछि मात्र सबै तामझामहरू आउन थाल्यो। अलिकति अब यो सम्पूर्ण विधाको अलिकति अभिभावकत्व जस्तो हो, त्यो कसैले अभिभावकत्व कसैले ग्रहण गरिदिएको भए कतिपय कुराहरू सहजीकरण पनि हुन्थ्यो। दुवै पक्षको बीचमा अझ मैले भन्न खोजेको कि त स्वयं त्यो व्यक्ति एकदमै ठुलो पपुलर हुनु पर्यो वा नैतिक जिम्मेदारी भएको व्यक्ति हुनु पर्यो, नभएदेखि संस्थागत रूपमा त होइन, पेसागत रूपमा नभए पनि त्यो क्षेत्रका मान्छेहरूले अरू कसैले बोलिदिएको भए यो कुरा त्यति बेला नै साम्य हुन्थ्यो होला। तर पछि प्रहरीले पनि कदम ढिलो चाल्यो, अनि त्यसपछि फेरि जनताहरू पनि उग्र भए, अनि नजिक आउँदै गरेको चुनावलाई पनि एउटा असर छ यसको। यो सबै कारण देख्न पर्यो। अब जस्तो अब जातिगत समुदायगत को कुरा गर्दाखेरि विभिन्न जातिमा एक खालको चाहिँ नै अब कमी कमजोरी हुन्छ नि, सांस्कृतिक पक्षको पनि अथवा सोचाइको पक्षको पनि। त्यो कुरालाई चाहिँ नै अर्को समुदायको व्यक्तिले भन्दा पनि त्यही समुदायको व्यक्तिले उठाउँदाखेरि चाहिँ त्यति नचर्कने, अर्को समुदायले गर्दाखेरि बढी चर्कने पनि हो कि? त्यो स्वभाव त हो, त्यस्तो मैले स्वभाव त हो। त्यसको एउटा सर्टकट छ। त्यो सर्टकट के छ भने भारतमै पनि बङ्गालीहरूको संस्कृतिलाई व्यङ्ग्य गरेर थुप्रै फिल्महरू बन्छ। तर लगानी गर्नेले के सोध्छ भने यो अरू जाति वा अरू सम्प्रदायको मान्छेले बनायो भने यो ब्यान हुनसक्छ वा आगो लागि पनि हुन सक्ला भनेर उनीहरूले चलाखी गरेर बङ्गाली फिल्म निर्देशक वा बङ्गालीलाई नै लिएर फिल्म बनाउने चलन छ। जस्तो एउटा उदाहरणको लागि 36 चौरङ्गी लेन भन्ने फिल्म बन्यो। त्यो सम्पूर्ण रूपमा बङ्गालीहरूको त्यो द्वैत चरित्र, छद्मभाषी शैली अनि आफ्नो परिवारप्रति हुने गैर जिम्मेदाराना अदायत। तर लगानीकर्ता निर्माता शशि कपुरले आफू त्यत्रो चर्चित अभिनेता, निर्देशक र बलिउड सबै चिनेको मान्छे भइकन पनि उहाँले के गर्नुभयो भने बङ्गाली महिलालाई निर्देशकको रूपमा जिम्मेदारी दिनुभयो, होइन? रेस्पोन्सिबिलिटी भन्ने कुरो चाहिँ ठुलो कुरा हुँदो रहेछ। अनि त्यो कारणले उहाँले त्यो फिल्मलाई जोगाउनु भयो। पछि त्यो फिल्म पुरस्कृत पनि भयो। बङ्गालीले त्यो फिल्मलाई आगो लागि विरोध गरेनन्। त्यो एउटा कारण हुन्छ। जस्तो अब तपाईँले भनेको रमाइलो कुरा के छ भने एउटा सुन र फलामको कथा जस्तै छ क्या, यो छोटो छ कथा। के अरे एउटा सुन र फलाम बेलुका राति एउटा के अरे घरको आँगनमा बसेर रोइरहेको थियो अरे, होइन? सुन चाहिँ सानो स्वरले रोइरहेको थियो अरे, फलाम चाहिँ ठुलो स्वरले रोइरहेको थियो अरे। अनि सुन हाँस्यो अरे, ए भाइ तिमीलाई पनि त्यही फलामको घनले कुट्छ, मलाई पनि त्यही फलामको घनले कुट्छ, बराबरै कुट्ने हो, तिमी चाहिँ यति धेरै किन रोक्नु भन्दा दाइ तिमीलाई त सुनले होइन फलामको घनले कुट्ने गरेर रोयो, मलाई त मेरै फलामका दाजुभाइले कुट्छन् र म रुवाएँ भने जस्तै कहिलेकाहीँ के हुन्छ भने आफ्नाले गर्ने व्यङ्ग्य अलिकति सहज वा स्वीकार्य होला। तर त्यसो भनेर पनि मैले जस्तो पहिलाका हास्य कलाकारमा सामदेव शेर्पाले कहिले शेर्पा संस्कृतिलाई व्यङ्ग्य गरेको, वा मदन कृष्ण श्रेष्ठ नेवार भइकन नेवार संस्कृतिलाई व्यङ्ग्य गरेको, वा अन्य जस्तो हाम्रो जोगिन्दरले तराई संस्कृतिलाई व्यङ्ग्य गरेको, त्यस्तो त पाएको छुइनँ। त्यो चाहिँ कहाँनिर पुगेर मान्छेले गर्छन् भने कुनै चिज चलेन भने अन्तिम फर्मुला त्यो हो। अब त्यो अन्तिम फर्मुलामा चाहिँ जानु नपरोस् जस्तो लाग्छ कलाकारहरू। अब हास्य व्यङ्ग्य त अब भाषा, संस्कृति, धर्म, वेशभूषा, उठाइ बसाइ
होइन हजुर। चालचलनको यो एकदमै मान्छेले एकदमै यो गौरव गर्ने कुरा पनि भयो, हो। अलिक बढी संवेदनशील पनि हुने कुरा भयो होइन। यो कुराहरूमा चाहिँ नि अब व्यङ्ग्य गर्दाखेरि यो प्रकरणले अथवा योभन्दा अगाडिका प्रकरणले एउटा राम्रै चाहिँ नि पाठ सिकायो भन्ने चाहिँ बुझ्नु पर्यो। पहिला नीति थियो, पहिला जब अञ्चलाधीश कार्यालय हुँदा सेन्सर गर्दाखेरि त्यहाँ 5वटा बुँदाहरू थियो। सञ्चार मन्त्रालयको श्रव्यदृष्टि शाखाले पनि त्यो 5वटा बुँदामा चाहिँ छिमेकको मुलुकहरूलाई व्यङ्ग्य नगर्ने होइन, रङ्ग वर्ण वेशभूषामा व्यङ्ग्य नगर्ने होइन, अनि शारीरिक रूपले दुर्बलहरूलाई वा अन्य किसिमको कमजोर व्यक्तिहरूलाई चाहिँ टार्गेट नगर्ने विभिन्न कुरा लेखिएको थियो। त्यो हेरेर मात्र पहिला प्रहसन बनाउने, फिल्म बनाउने, नाटक बनाउने गरिन्थ्यो। अब हामीले भारतकै एउटा उदाहरण लियौँ। भारतमा पहिला पहिला घरमा चौकीदारी गर्नेहरूलाई गोर्खा भनेर बोलाउँथ्यो होइन। गोर्खाल्यान्डको आन्दोलन जब चर्को रूपमा सुरु भएर भारतको पश्चिम बङ्गालको दार्जिलिङमा जब गोर्खाल्यान्डको आन्दोलन भएर भाषीय र जातीय जागरणको आन्दोलन सुरु भएपछि गोर्खा भन्ने शब्द एउटा सुरक्षाको लागि सम्बोधन गर्न थालियो र विशेष गरेर चाहिँ देशलाई पेहरादारी गर्ने मान्छेलाई। त्यहाँ अहिले गुजराती सेनामा गए पनि गोर्खा भन्छ, पन्जाबी गए पनि गोर्खा भन्छ, तर पहिला त्यो थिएन, त्यहाँ त्यस्तो भयो। अब हाम्रै एउटा घटना लिउँ, नेपालको भिजिट, नेपालको नारा दिएर एउटा आन्दोलन के अरे यो पर्यटन प्रवर्धनको काम चलेको बेलामा भारतको बलिउडबाट 2टा फिल्म सुटिङ गर्न यहाँ आयो। एउटा घरवाली बारवाली, एउटा बनारसी बाबु होइन, जुन हाम्रो नेपालकै जय साहब गोविन्दाले अभिनय गर्नुभएको। 2टै फिल्म जलाइयो र 2टै फिल्म ब्यान भयो। तर अब कालान्तरमा आएर अहिले गोविन्दा नै नेपालमा आएर जय साहब भएर घुमिरहेका छन्। तर त्यति बेला जनताको आक्रोश त्यो रिल जलाउने मध्येमा सरिक हुनेमा म पनि थिएँ होइन। र म बाहेक हाम्रो भाइहरू रवि लामिछाने, नारायण पुरी, मेरा मित्र अशोक शर्मा, हामी सब थुप्रै थियौँ। त्यो बेलाको जनआक्रोश यस्तो थियो, त्यो फिल्म मात्र होइन, हिन्दी गीतै रोक्नुपर्छ भनेर कयौँ महिनासम्म, कयौँ दिनसम्म एफएमतिर, रेडियोतिर हिन्दी गीतै रोकियो। र फेरि एफएमका उद्योगपतिहरूले वा एफएमका व्यवसायीहरूले होइन हिन्दी गीत बजाउन छोड्यो भने त विज्ञापन कम आउँछ भनेर फेरि पछि के कारण सम्झौता गरेर त्यसरी चलाइयो। त्यसले गर्दा हामीले छिमेकलाई पनि व्यङ्ग्य गर्नलाई पनि सोच्नुपर्छ भने आफ्नै देशभित्र बसेको एउटा छानामुनिको अब हाम्रो राष्ट्रगानमा हामीले त्यत्रो सयौँ थुङ्गा फुल्का भनेर सम्बोधन गरेका छौँ। हरेक फुललाई हामीले रेस्पेक्ट गर्नु पर्यो होइन, आदर गर्नु पर्यो। त्यो हास्य व्यङ्ग्यको यो परम्परामा अब हाम्रो त अब लामो एउटा परम्परा पनि छ होइन हास्य व्यङ्ग्य। तर अहिले त मैले देखेको हास्य व्यङ्ग्य चाहिँ अहिले ह्रास भएको छ। हेर्नुहोस्, टेलिभिजनमा सो चल्छ होला, अब कहीँ च्याट सो होला, कहीँ स्ट्यान्डअप कमेडी होला होइन, कहीँ अब स्पिन अफ कमेडी होला। अब जे हामीलाई विदेशी सिकाए त्यही आउने हो। तर हाम्रो हास्य व्यङ्ग्य चाहिँ सत्यानाश भएको छ। किनभने लिखित साहित्यमा हेर्नुभयो भने खोइ त हाम्रो हास्य व्यङ्ग्यमा अहिले अर्को केशवराज पिँडाली, खोइ त अर्को भैरव अर्याल होइन, खोइ त त्यो भैरव अर्यालको जस्तो के अरे मपाई होइन, आलु वा हरिवत के अरे केशवराज पिँडालीको जस्तो त्यो खै खोइ त लेखिएको होइन। अब यसरी नै एउटा टिभी सो चलायो, अलिकति पैसा कमायो, एउटा टुथपेस्ट वा अर्को रक्सीले ब्रान्ड गरेर एउटा कमेडी सो चलायो अनि हर हाँस्यो, त्यसरी त हुँदै भएन। किनभने यसको 100 वर्षपछिको इतिहास खोइ त, त्यो त यी सबै हाँस्य कमेडी गरेर खाइरहेका मान्छेहरूले जिम्मेदारी लिनु पर्यो यसको त होइन। हामीले त खास त्यो देशको लागि के छोडेका रहन्छौँ भनेर होइन। अब राणाकालकै कुरा गर्नुहुन्छ भने चन्द्र शमशेरको शासनकालकोमा बनेका गीतहरूमा पनि कयौँ गीतहरूमा व्यङ्ग्य छ। त्यो गीत अहिले हामीलाई सुन्दा लाज लाग्छ होइन। पाटनको दरबारमा हललेको साग छ, बारुला जत्रो कम्मर तिम्रो, फर्सी जत्रो कुनै के छ भनेर व्यङ्ग्य गरेको छ। अहिले सुन्दाखेरि हाँस उठ्छ, तर गीत सुन्दा हाँस उठ्छ होला, तर त्यसरी नै फेरि मिस नेपाल वा अरू कुनै ब्युटी कन्टेस्टमा ऱ्याप गरेको हेर्ने हो भने फेरि हाँस उठ्दैन। त्यो अर्कै संवेदनाको लहर हुन्छ होइन। जस्तो हाम्रो मित्र सेनले गाउनु भएको एउटा गीतमा चाहिँ मैले नै भनेको, त्यो गीतको त लाइन त अलि झिक्नु पर्छ होला, किनभने कुनै जातिले हलो जोत्यो कम्मर मर्काई भनेर एउटा जातिलाई भनेको छ। यत्रो ठुलो जनआन्दोलन गरेर आएको, दोस्रो गणतन्त्र के यो जनआन्दोलनपछि आएको सञ्चार नीतिमा चाहिँ यस्तो गीतहरू सर्जकले लेखिएको भए पनि अहिलेको मर्मलाई बुझेर यो चाहिँ परिवर्तन गर्नुपर्छ। किनभने हाम्रो पल भेलोरो भन्ने फ्रेन्चको एउटा लेखकले के भन्नुभएको छ भने
पोइट्री इज एबेन्डन भनेको छ। हरेक कविताहरू फेरि गरेको हुन्छ, लेखिँदै हुन्छ भने चाहिँ अब पहिला एक समयको लागि अब त्रिकालदर्शी त लेखक पनि होइन, किनभने अहिले लेखेको कुरा भोलि पनि हुन्छै हुन्छ भन्ने छैन, समय बदलिन्छ। त्यसले गर्दा यी सबै कुराहरू परिवर्तनसँगै आउने कुराहरू हुन्। बदलिएको समाजलाई नेपाली अहिले पछिल्लो चाहिँ हास्य व्यङ्ग्यले त्यति बुझ्न र समेट्न र त्यो स्वाद भनौँ न एउटा हास्य व्यङ्ग्यको हुन्छ नि, चाहे पढ्दाखेरि होस् चाहे हेर्ने साहित्य होस् होइन, त्यो मामलामा चाहिँ अघि यहाँले भने जस्तै हामीले भोलिको अब 100 वर्ष अथवा 50 वर्षपछि अथवा केही पुस्ताले सधैँभरि नसम्झेला तर केही पुस्ताको स्मरणमा त त्यो रहनुपर्ने हुन्छ, रहनुपर्छ होइन? त्यो चाहिँ नै खुबी अहिले त्यति देखिएको छैन। अहिले त हेर्नु न, तपाईँको वर्षमा कयौँ किताबहरू निस्किन्छ हास्य व्यङ्ग्यका पुस्तकहरू, खोइ त होइन। हामीले यत्रो विघ्न देशमा गाई जात्रा भइरहेको छ। पहिले त वर्षमा एक दिन मात्र गाई जात्रा सप्ताह मनाइन्थ्यो, अहिले त वर्षभरि नै गाई जात्रा भइरहेको हुन्छ। तर खोइ त अहिले पुस्तक निकाल्न सकिने कुनै कृतिहरू होइन। अब जस्तो 10 वर्ष 15-20 वर्ष अगाडि नै हामीले हेर्दाखेरि चट्याङ मास्टरका कविताहरूको कुरा आउँथ्यो होइन। अब रामकुमार पाण्डेको पाँडे पुराण भन्ने आउँथ्यो। अब त्यो श्रृङ्खलाहरू त टुट्यो नि त अहिले। किन टुट्यो जस्तो लाग्छ यो श्रृङ्खला साहित्यमा भनौँ न? अब पठनीय सृजनात्मक पक्ष ह्रास भएर हो होइन। अब सृजनात्मक पक्ष ह्रास हुनु भनेको चाहिँ कस्तो भने मान्छे क्रिएटिभ हुन मन पराउन छोड्यो होइन। अनि क्रिएटिभ हुन मन पराउन छोडेपछि क्रिएटिभिटी चाहिँ मर्दै गयो, पपुलारिटी चाहिँ बढ्दै गयो होइन। अब पपुलारिटी के बढ्यो भने अहिले तपाईँले अघि पहिलो प्रश्न गर्नुभयो भने हास्य र हास्य व्यङ्ग्यमा कति फरक छ भन्दा त्यो फरकै छुटिन छोड्यो। अब यत्रो लामो समयमा हामीले एउटा वसुन्धरा भुसाल, जसलाई हास्य सम्राज्ञी पनि भन्नुहुन्छ कोहीले, उहाँ हो पनि, उहाँ पछिको त्यो स्तम्भ बन्न सक्ने व्यक्तित्व तयार पार्न अझै हामीलाई कयौँ वर्ष लागिरहेछ होइन। अब पहिलेको हाम्रो जस्तो रतनदास प्रकाशका गीतहरूले जुन व्यङ्ग्य गर्थ्यो, मास्टर केशवको त मलाई अहिले याद आउँछ, उहाँले वैद्य डाक्टर जान्ने जति सबै मूर्ख भए भन्ने त्यो बेलामा 25-26 सालमा उहाँले गीत गाउनु भएको थियो होइन। त्यो गीत अहिले सुन्दा पनि उहाँले पेसाको हरेक मान्छेलाई व्यङ्ग्य गर्नुभएको छ। हाम्रो प्रसिद्ध रेडियो कर्मी बाल कार्यक्रम चलाउनुहुन्थ्यो वासुदेव मुनालले, कोही साथी हलदार भए कोही साथी डाक्टर भनेर गीत गाउनु भएको छ होइन। ती सबै साथीहरू के भए भने भ्रष्ट भए, आफू कमाउनेतिर लागे भनेर व्यङ्ग्य गरेछ। त्यही रेडियो नेपालबाट त्यो गीत बजेको छ। तर कस्तो छ भने शिष्टताका साथ र अत्यन्त सम्मानका साथ उहाँले व्यङ्ग्य गरेर गाउनु भएको छ होइन। अब उहाँकै समयमा बनेको गीतहरूमा अब साइली र माइली पहिला गएछन् भन्ने, त्यति बेला हाम्रो चर्चित साहित्यकार पारिजातले विरोध गर्नुभयो। जेठी कान्छीलाई चाहिँ कुनै आरोप छैन, साइली र माइली नै किन भन्ने भएर धेरै साइली माइली पीडित भयो भनेर पत्रिकामा पत्रिकाबाजी पनि भयो। त्यस्तो के कारणले गर्दा कहिलेकाहीँ अब लोकगीतमै कयौँ अश्लीलता हुन्छ होइन। अब यहाँ श्लील र अश्लीलको पनि कुरा आउँछ, लोकगीतमा हुन्छ, उखानमा हुन्छ। अब हामीले खुब चलेको एउटा उखान सुन्छौँ होइन, के अरे बाउ दुष्ट हुँदैन, एउटा जातको मान्छे इष्ट हुँदैन भनेर भनिँदै आएको सुन्छौँ। तर नेपालमा एउटा महान उदाहरण छ, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको जस्तो जोडी सफलता भएकै देखिँदैन। त्यहाँ त जातीय कुरा छैन होइन। वा कयौँ वर्षदेखि हामीले नेपालमा काम गर्दै आएका वा कयौँ अन्य जातका, चाहे मुस्लिम सम्प्रदायका भनौँ, चाहे क्रिस्चियन के अरे समुदायबाट आएका भनौँ, सबैले हाम्रो गीत सङ्गीतमा जुन योगदान पुर्याएको छ, सम्मानका साथ स्वीकार गरिएको छ, यो कुरालाई भङ्ग हुन दिनु हुँदैन जस्तो लाग्छ मलाई। अब समाज उदार हुँदै गएपछि उदार भाव हुनु पर्यो र त्यो अभिव्यक्तिहरू पनि त्यस्तै खालको उदार र सामञ्जस्य एउटा हार्मोनी क्रिएट गर्ने खालको हुन चाहिँ जरुरी छ। त्यो चाहिँ के हुँदो रहेछ भने जस्तो अब जसलाई धेरै दमन हुन्छ उसले त बोल्छ। अहिले एउटा नेवार जातिले बोल्यो वा पहिला तराईका मान्छेलाई बढी व्यङ्ग्य गरिन्थ्यो, उहाँहरूको पीडा थियो, हामीले प्रतिनिधित्व गर्नु पत्रिकाले लेख्यो, बोल्यौँ। जस्तो अब अमेरिकाको कुरा गर्दा अमेरिकामा अश्वेतहरूलाई बढी दमन थियो, छ पनि होइन। बेला उहाँहरूको इस्यु आइरहन्छ। हुँदा त्यहाँ त अहिले मिल्क कफी र ब्ल्याक कफी भन्नै छोडियो होइन। ब्ल्याक भन्ने शब्द नै उनीहरूले कम युज गर्न थाल्यो होइन। त्यसले गर्दा अब यता हामीले
कहिलेकाहीँ कुकुरलाई गाली गर्दा पनि त एनिमल राइटका कुराहरू उठाउने मान्छेले कुकुरलाई किन गाली गरेको भन्ने कुरा होला। कसैले त्यो डोर्याउँदै हिँडेको छ त्यो कुकुर, अब हामीले यहाँ प्रयोग गऱ्यौँ, ओहो तपाईँको कुकुर त कस्तो राम्रो रहेछ भने पनि मान्छेले चाहिँ नि त्यो मन नपर्ने भने संवेदना पनि बढाएको छ समाज, बढाएको छ। संवेदना बढ्नु भनेको चाहिँ मैले अघि नै भने त्यो रेस्पोन्सिबिलिटी, जिम्मेदारी बढ्नु हो। जिम्मेदारी चाहिँ आफैले लिनुपर्ने कुरा हो। अब अघि हामीले कुरा गर्दा गर्दै पहिला समाचारको हेडिङ लेख्दाखेरि जसरी लेखिन्थ्यो, मलाई श्रद्धेय पत्रकार निर्माण नेवाको सम्झना आउँछ। उहाँको जनजागृतिमा यस्तो कडा शीर्षकहरू हुन्थ्यो। त्यो बेला ठिक थियो, किनभने त्यो बेला हाम्रो पत्रकारिताको उद्देश्य के थियो भने जसरी हुन्छ पञ्चायती व्यवस्थालाई ढाल्ने भन्ने उद्देश्य। अब त्यो एउटा काम त सकियो नि। अब अहिले पनि त्यस्तो 22 पोइन्टको शीर्षक राखेर समाचार बनाउनु पर्ने त्यो देखिँदैन होइन। अब अहिले नै एउटा घटना जुन घट्यो, हाम्रो गार्डको प्रकरण जुन आयो, उहाँलाई लिएर उहाँहरूको पेसागत क्षेत्रबाट आन्दोलन हुने सम्भावना देखिन्छ। अनि त्यसले गर्दा यस्तो कुराहरूमा चाहिँ अलिकति सजग हुनु चाहिँ जरुरी छ। अब यो भानुभक्त, मोतीराम, भीमनिधि, भैरव हुँदै अहिलेसम्म आइपुग्दाखेरि अब त्यो अघिल्लो जेनेरेसनको स्वाद बिस्तारै अब नयाँ जेनेरेसनले पाउने चाहिँ अब सम्भावना कम भयो भन्नुभएको छ। कम किन छ भने यसले चाहिँ हाम्रो हाँस्य र व्यङ्ग्यको साहित्य कमजोर हुँदै गयो, किनभने हाँस्य व्यङ्ग्यले एउटा जुन मर्म प्रहार गर्छ र समाज सुधारको एउटा त्यसले बाटो पनि दिन्छ नि, त्यति हल्का विधा पनि होइन होइन। त्यो बाटोबाट बिस्तारै नयाँ पुस्ता जो पाठक होला, दर्शक होला, त्यसले त्यो स्वादबाट बिस्तारै वञ्चित हुँदै जाने अवस्था चाहिँ नि सिर्जना भयो। होइन, कलाकार त एउटा व्यावसायिक प्राणी पनि हो होइन। अब आफूले गरेको एउटा क्षणिक प्रस्तुतिले गर्दा त्यसको मान्छेले दागा धर्यो, मान्छेलाई हामीले उत्तेजित बनाउनु त हुँदैन, तर त्यो आक्रोश बोकेर बस्यो, वर्षौँपछि पनि उसले फेरि हमला गर्न सक्ने सम्भावना हुन सक्नु जान्छ नि। जस्तो अहिले भर्खरै सटानिक भर्सेसका लेखकमाथि भएको यो घटना हेर्नुहोस् त। अब उनीहरूलाई त उद्वेलित बनाइरहेछ नि त्यो कुराले, मिडियाले, कहिले नेताहरूले त्यो बसिरहँदो रहेछ क्या। जस्तो हामी कहाँ तपाईँलाई कतिको याद छ, धर्मेन्द्र भन्ने बलिउड फिल्मको एउटा हिरोले नेपाली जातिलाई सानो तुच्छ वाक्य प्रयोग गर्दा 30 वर्ष उनको फिल्म यहाँ ब्यान भयो पञ्चायत कालमा। त्यो कसैले घोषणा गरेको होइन, न कुनै पार्टी थियो त्यो बेला त्यस्तो, न कुनै राजाले घोषणा गरेको थियो। जनताहरू आफै उद्वेलित भए, साझा मनोविज्ञान विकास भयो, हामी हेर्दैनौँ तेरो फिल्म भन्थ्यो। यहाँ हलहरूले फिल्म चलाउन डरायो, कुनै हलमा आगो लागि भएको पनि होइन। तर उहाँकी पत्नी यहाँ आउनुभयो, हेमा मालिनी, उहाँले प्रज्ञा भवन कार्यक्रम प्रस्तुत गर्दा उहाँले के भन्नुभयो भने मेरो पतिको तर्फबाट म माफ माग्छु, तपाईँहरूले मेरो पतिको फिल्म चाहिँ के अरे ब्यान हुन नदिनुहोस् भनेपछि उहाँको कार्यक्रम मान्छेले बहिष्कार गरिदियो। त्यो घटनाको म साक्षी नै हो। त्यसले गर्दा जनता भनेको ठुलो शक्ति हो र फेरि त्यो मेटिँदैन। त्यो एउटा कल्चर भन्छ नि होइन। कल्चर भन्ने चिज कस्तो हो भने लुगा एउटा घटना छ कि पाइन्टमा दाग लाग्यो अरे, अनि त्यो ड्राई क्लिनरमा दिन जाँदाखेरि यो दाग जान्छ भन्दाखेरि दाग त जान्छ तर कपडा पनि एक टुक्रा जान्छ भन्यो अरे होइन, पाइन्टको टुक्रा पनि जान्छ भन्यो। त्यस्तै कल्चर जान्छ भने कल्चरसँग त मान्छे पनि जान्छ नि। त्यसले गर्दा त्यो कल्चर भनेको त्यही हो। जस्तो अहिले तपाईँ छठको पूजा गर्दा छठ पूजामा मान्छेले किन त्यो सबै आफ्नो परम्परा कायम राखेका हुन्छन् त? किन उसको त जीवन परम्परा कयौँ इतिहास जोडेर आएको छ होइन। वा एउटा इस्लामिक मित्रले शुक्रबारको दिन गएर नमाज पढ्दा उनको जुन शरीरको प्रकृति बन्छ वा जसरी उसले आजान उ गर्दाखेरि देखिन्छ, त्यो किन हुन्छ त? त्यो त जीवन पुस्तौँ पुस्तासँग जोडेर आएको कुराहरू छ नि त होइन। कयौँ मान्छेले हाम्रो अहिले पनि जेनरली खाना खाँदाखेरि छेउको जो साथी छ उसलाई अनुमति लिएर मैले लिएँ भनेर सोधेर खान्छ। त्यो त संस्कार हो नि त, त्यो जाँदैनन् एकै दिनमा एकै रातमा। तर अब भारतकै पनि कतिपय अब कमेडीहरू हेर्दाखेरि अब त्यहाँ त दुईटा समुदायको बिचमा जुन अहिले छ नि त्यहाँको पोलिटिक्स हेर्दाखेरि दुईटा समुदायको बिचमा जस्तो खालको अन्तर्द्वन्द्व देखिन्छ। त्यहाँको कमेडीहरूमा पनि त्यो खालको अथवा वेशभूषा लगाइदिएर त्यही अनुसार प्रस्तुति गर्ने। मैले अस्ति हेर्दै थिएँ, एकजनाको चाहिँ थियो त्यस्तै वेशभूषा र हातमा चाहिँ गन राखेर उसले मैले यहाँ ट्रेनिङ दिन्छु भनेको चाहिँ मैले देखेँ। विश्वको एउटा सबैभन्दा खुल्ला लोकतान्त्रिक राष्ट्र भन्छ भारत होइन। त्यहाँ पनि त हाँस्य कलाकारहरूले आफू हाँसेकै एउटा कुरा गरौँ, एउटा महिला, एउटा सुगन्धा भन्ने एउटा हाँस्य कलाकार महिलाले सम्पूर्ण आस्थाको प्रतीक, सम्पूर्ण सङ्गीत जगतको एउटा सरस्वती मानिए कि लता मङ्गेशकरलाई उहाँले व्यङ्ग्य गर्नुभयो। पाइन्थ्यो, गर्न सकिन्छ, तर लता मङ्गेशकरलाई मन पराउने ती असङ्ख्य
करोडौँ करोड श्रोता दर्शकहरूले त्यो कुरालाई मन पराएन र स्वयं त्यो कलाकारले आफैले माफ मागेर त्यो कमेडी नै उहाँले गर्न छोड्नुभयो। उहाँले अझै लाखौँ करोडौँ कमाउन सक्नुहुन्थ्यो होला नि सुगन्धाले, तर उसले आफैले आफ्नो विवेक प्रयोग गरेर म गर्दिनँ भनेर उहाँले गर्नु भएन होइन। तर अरू व्यङ्ग्य गर्नेहरूले त अमिताभ बच्चनलाई पनि गरिरहेको हुन्छ, नरेन्द्र मोदीलाई पनि गरिरहेको हुन्छ, गर्न पाइन्छ होइन। तर आस्थाको प्रतीक कता बढी छ होइन। त्यो समय कस्तो बेला थियो भने राजेन्द्रजी, लता मङ्गेशकर उमेरले 90 कटिसकेको, अब 84 कटेपछि नै मान्छे भगवान हुन्छ भन्ने चलन छ, देवतुल्य भइसक्नु भएको थियो, उहाँलाई व्यङ्ग्य नगरौँ भनेर कसैले त्यहाँ ढुङ्गामुढा गरेर आगलागी गरेको नि होइन। ती कलाकार स्वयंले, हास्य कलाकार स्वयंले रियलाइज गरेर त्यो कमेडी फिर्ता लिनुभयो। उहाँले 1-2वटा एवार्ड सेरेमनी गरिसक्नु भएको थियो होइन। अब अस्ति हलिउडको अस्कर एवार्डमा पनि बिल स्मिथसँग जुन घटना घट्यो त्यो एउटा ज्वलन्त उदाहरण हो। जस्तो अमेरिकाको कुरा गर्दैछौँ हामी, अब हामी त काठमाडौँमा छौँ, अब यहाँ पनि गल्ली छन्, असन छ, इन्द्रचोक छ, पुराना अब जस्तो कहिलेकाहीँ कस्तो पीडा हुन्छ भने थाहा पाइ पनि गलत इतिहास पढिरहनु पर्ने हुन्छ होइन। यस्तो विज्ञहरू वासुदेव त्रिपाठी जस्तो भाषाविदहरू बसेर बनाएको बृहत शब्दकोशमा अब चौबार भन्ने ठाउँको नाउँ लेख्दाखेरि चारैतिरको भार खप्ने भनेर लेखिएको छ बृहत शब्दकोशमा, त्यो एकदमै अशुद्ध भयो। अब त्यसको अहिलेसम्म विरोध भएको छैन, किनभने त्यो अर्थ हुँदै होइन। चोबार भनेको चोबाहा, टुप्पोमा बहाल भएको ठाउँ, चो भनेको टुप्पो, यहाँ बहाल भएको ठाउँ। अब त्यस्तो कैयौँ कुराहरू अब भ्रंश भइरहेका छन्, त्यसलाई जोगाउनुपर्छ कलाकारले, लेखकले, तर त्यसलाई बिगार्न थाल्यो भने झन् हिंसात्मक कदम बढ्न सक्छ। अब तपाईँले विश्वव्यापी रूपमा हेर्ने हो भने अब कमेडीका अब विभिन्न देशहरूको चाहिँ त्यो स्तर मापन गर्दाखेरि होइन, अहिले चाहिँ त्यो विश्वव्यापी हेर्दाखेरि त्यो कतातिर गइराखेको जस्तो लाग्छ। हामीले त नेपालको एउटा परिवेश पक्षको कुरा गऱ्यौँ, छिमेकी मुलुकको पनि कुरा गऱ्यौँ होइन। त्यो हेर्दाखेरि तपाईँलाई चाहिँ होइन, एउटा नागरिकको पहिलो अधिकार चाहिँ इमेजिन होइन, इमेजिन गर्ने आफ्नो अधिकार त सुरक्षित छ, कल्पना गर्ने शक्ति त कसैले पनि खोज्न सक्दैन। तर त्यो कतिसम्म गर्ने त्यो फेरि स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रताको फेरि आफ्नो एउटा सीमा हुन्छ होइन, फ्रिडम अफ राइट हुन्छ त्यहाँ। अब कसैले अश्लीलताको अर्थमा धेरै भद्दा गरिदिँदा, जातीय दङ्गा हुन सक्ने कुरा गरिदिँदा त्यसले धेरै आपत्ति जनाउन सक्छ होइन। अब हामीले अहिले पनि हामी यति ठुल्ठुला कुरा गर्छौँ, अहिले डलर आएका एनजिओहरूले कार्यक्रम गर्दा जस्तो खुला नीतिका कुरा गर्छौँ, तर सानो कुरा त्यही मान्छेलाई चित्त बुझेन भने पनि कार्यक्रम बहिष्कार गरिन्छ। अब विश्वको केही एउटा जाति, केही एउटा समुदाय त अझै पनि छ जो आफूमाथि गरिएको व्यङ्ग्य सहन सक्दैन, अब किडन्याप गरिदिन्छ, अपहरण गरेर मारिदिन्छन् होइन। अब वा फेरि हामीले नै देखेको भारतको कैयौँ ठुल्ठुला डनहरूमाथि व्यङ्ग्य गरिन्छ, त्यो डनहरूले अहिलेसम्म कुनै हाँस्य कलाकारलाई मारेको वा किडन्याप गरेको इतिहास भेटिँदैन। तर धर्ममाथि गर्दा चाहिँ त्यस्तो घटनाहरू घटेको छ, जस्तो कार्टुनै बनाउँदा पनि त्यस्तो घटना घटेको छ। अब हामीले भन्ने चाहिँ हो त्यो मान्छे नै मार्नु त नपर्ने हो होइन, हमला नै गर्नुपर्ने त होइन, कानुनी उपचार छँदैछ भनिरहेको हुन्छ, तर कानुनी उपचार ढिलो भइरहेको हुन्छ, आक्रमण छिटो भइसक्यो होइन। त्यसले गर्दा कति बेला चाहिँ त्यो तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो कि संवेदना कहिलेकाहीँ संशयभन्दा छिटो फैलिन सक्छ होइन। एउटा घटना हामी नै देख्छौँ, एउटा बलिउडको नायक ऋतिक रोशनले एउटा उत्तर दिनुभयो, 3टा अप्सनमा एउटा अप्सन छान्नुहोस् भन्दाखेरि उनले स्विजरल्यान्ड छान्यो, नेपाल र अर्को मुलुक छानेन। अब उनले नेपाल मन परेन भन्यो भनेर यहाँ हाम्रो आग लागि भयो। त्यो अन्तर्वाद हेर्ने मान्छे कम थियो, हल्ला सुन्ने मान्छे बढी थियो। अनि भुपीको कविता याद आउँछ, यो हल्लै हल्लाको देश। र कहाँसम्म भयो तपाईँलाई भने तराईमा त ढाका टोपी र धोतीको झगडा भयो भनेर, द्वन्द्व भयो भनेर पनि न्युज आयो र एउटा तराईको एउटा नेपाली मारियो। त्यसपछि छानबिन समिति बन्यो, छानबिन समिति गरेर त्यहाँ निरीक्षण गर्यो, 6 लाख जति खर्च भयो होला छानबिन समितिको, केही पनि पाएन। कुरो के भने ऋतिक रोशनको अन्तर्वार्ता होइन। अनि ऋतिक रोशनले दिएको अन्तर्वार्ताका कारण तत्कालीन गृहमन्त्रीमा रहनुभएका रामचन्द्र पौडेलले नेसनल न्युजको समयमा ऋतिक रोशनलाई फोन गरेर तपाईँको कारणले यहाँ यस्तो भइरहेछ, तपाईँले यसो बोलेर माफ मागिदिनु पऱ्यो कुनै के भन्दा उसले जब ऋतिक रोशनले बोल्यो त्यति बेलासम्म यहाँ सामसुम भइसकेको थियो। अब हेर्नुहोस्, यहाँनिर संवेदनाले यति छिटो काम गर्यो, संशय फैलियो होइन। भोटाइटीमा कैयौँ यो हिन्दी फिल्मका पोस्टरहरू च्यातिए, पत्र पत्रिका रद्द भयो, त्यहाँदेखि यहाँ हिन्दी पत्रिकाहरू कम आउन थालेको हुँदा अहिले पत्रिका त आउनै पनि छोडिसक्यो। त्यसले गर्दा संवेदनाले कहिलेकाहीँ एकदमै
आक्रामक रूप लिन्छ। अब चट्टानिक भर्सेसकै प्रसङ्गको कुरा गर्ने हो त्यो आज होइन नि 1990भन्दा अगाडि उहाँले लेख्नुभएको उपन्यास त अहिले पढेको नपढेको मान्छेले आक्रमण गर्यो सायद ऊ जन्मिया पनि थिएन कि त्यो बेला थिएन रहेछ होइन त्यसले गर्दा त्यस्तो हुन्छ। अब कहिलेकाहीँ अघि हामीले उदाहरण दिएछ धर्मेन्द्रकै कुरा अहिलेसम्म धर्मेन्द्र नेपाल आउन सक्नुभएको छैन होइन अब केही होला कि हुन्छ कि भन्ने डर पनि हुँदो रहेछ नि त। त्यसले गर्दा यस्तो कुराहरूबाट चाहिँ अलिकति कलाकारहरू सजग हुनु चाहिँ जरुरी छ। अब थोरै अब साहित्यको अलिकति कुरा गरौँ होइन पछिल्लो समय नेपाली साहित्यको विकासक्रमलाई चाहिँ यहाँले कसरी लिनुभएको छ जति पनि अहिले पुस्तकहरू आइरहेको छन् होइन साहित्यको चर्चाहरू भइरहेको छ यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ एउटा समीक्षकको रूपमा? अब साहित्यको स्थिति कस्तो छ भने हामी कहाँ पढ्नुपर्ने किताबहरू बिक्री हुँदैनन् बिक्री हुने किताबहरू पढ्नुपर्ने खालको हुँदैन होइन अनि त्यो कारणले गर्दा पाठकहरू दिग्भ्रमित छ। अब पुस्तक पसलमा गएपछि पाठकले के किताब पढ्ने वा कुन किताब छान्ने भन्ने कुराको नै उनीहरू निर्णयात्मक शक्ति हुँदैन। अब रङ इन्फर्मेसन हुनु पनि गलत कुरा हो अनि हामी कहाँ जे पनि के छ भने अलिकति सिन्डिकेट पनि छ। अब एउटा पुरस्कार घोषणा हुन्छ अन्त किताबलाई हाइप बनाइदिन्छ अनि यति चर्चामा ल्याइदिन्छ अनि हरेक मान्छेले पढ्छन् अनि हतार किन्छन् अनि पढेपछि निराशा के खास किताबमा त केही पनि रहन्छ। अब तपाईँले नेपालको नाम चलेको पुरस्कार दिएको किताबहरू 10 वर्ष अगाडि किताबको नाम हेर्नुभयो भने अहिले त्यो किताब बजारमा पाइँदैन किताब हराइसक्यो किताब मात्र लेखकै हराइसक्यो त्यस्तो हुन्छ। त्यसले गर्दा यो पुरस्कार भनेको चाहिँ एउटा कसरी दिने वातावरण बनाइन्छ त्यो मेकिङ कसलाई दिने जाल जेल हुन्छ त्यो फेकिङ त्यो पहिला पनि त्यस्तो थियो कि अहिले बढ्यो अहिले बढेको अहिले जरुरी पहिला पनि अलिअलि त त्यो असन्तुष्टि र आरोप त यसरी नै स्रष्टाहरूले लगाउँथे त्यो सुनिएको थियो। अब 24-25 सालमा उपन्यासमा पाएको कुनै किताबमा उपन्यास 20को दशकमा पुरस्कार पाएको उपन्यास कति वर्षपछि चोरी रहेछ त्यो किताब भनेर थाहा भयो होइन। अब केही वर्ष अघि एउटा जोन लेननको भनाइ उद्धृत गरेर एउटा किताब लेखिएको थियो त्यो किताबले मदन पुरस्कार पायो अहिले त्यो जोन लेननको भनाइ होइन रहेछ त्यो अहिले गुगलले त हामीले उल्लेख गरेको यो 25वटा कुरा होइन गलत हो भनेर उनीहरूले उद्धृत गर्यो। अब हामीले त्यो पुरस्कार पाएको भनेर त्यो किताब पढ्यौँ। त्यसले गर्दा यो टेकिङ मेकिङ फेकिङले पुरस्कारले पनि यो वातावरण बनाउँछ। अब फेरि हाम्रो समाजको एउटा दुर्गुण के छ भने पुरस्कार पाएको तकमा धेरै भिरेको मान्छे इमान्दार हुन्छ वा सच्चा हुन्छ भन्ने छ होइन। अब एउटा ज्वलन्त उदाहरणै हेरौँ एकपटक विमानस्थलमा 2 जना पूर्व प्रधानमन्त्री उभिरहनु भएको थियो अरे गिरिजाप्रसाद कोइराला र अर्को पञ्चायतकालको प्रधानमन्त्री होइन। पञ्चायतकालको प्रधानमन्त्रीको कोटभरि तकमा थियो अरे गिरिजाप्रसाद कोइरालाज्यूको एउटा पनि थिएन अरे होइन। अब त्यस अर्थमा उहाँ तकमै नलागेको मान्छे चाहिँ गलत मान्छे भन्ने त होइन नि जसले देशमा प्रजातन्त्र ल्याउन गणतन्त्र ल्याउन अहम भूमिका निर्वाह गरे उसको साथीबाट पनि तकमा थिएन। त्यसले गर्दा हामी कहाँ चाहिँ के छ भने हाम्रो समाजै बिग्रिँदै गयो क्या दसैँको टिका लाउने बेलामै पनि पुरस्कार पाए प्रमोसन छिटो भए भनेको बाटो सिकाउने तरिकै जसरी हुन्छ भ्रष्टाचार गरेर हुन्छ कि धनी हुनु भने जस्तो खालको उपदेशहरू होइन अनि दिने चलन छ। तर यो परिस्थितिमा पनि पाठक चाहिँ बढिरहेको छ नेपाली साहित्यको होइन अन्य भाषाको भन्दा। अब नेपाली भाषाको पाठक बढ्नु भनेको अन्य भाषाको पाठक पनि बढ्छ होइन। अब नेपाली भाषाको मात्र किन किताब चलेको त मैथिलीको किन नचलेको तामाङको किन गुरुङको किन लिम्बूको किन चलेन भनेर बिस्तारै त्यो फैलावट बढ्छ वा अरू जनजातीय जातीय सबै भाषाका लेखकहरूले पनि आफ्नो स्वतन्त्रता पाउँछन्। जस्तो हिन्दुस्तानमै हेर्नुभयो भने हिन्दी भाषाको विकास सँगसँगै उर्दूको विकास भएको छ। उर्दू सँगसँगै मराठी गुजराती सिन्धी पन्जाबीहरूको पनि विकास भएको छ। त्यो के हुन्छ भने एउटा बगैँचामा एउटै मात्र फुल फुलेर हुँदैन सबै प्रकारको फुल फुलेपछि बगैँचा राम्रो हुने हो। र हाम्रो पनि अरू सबै भाषाभाषी विकास भएर आएपछि नै नेपाली भाषा समृद्ध हुने हो नेपाली साहित्य समृद्धिको हुने हो। तर हेर्नुहोस् दुःखको कुरा यत्रो वर्षमा नेपाली भाषामा अन्य भाषाबाट अनुवादित भएर आएका कतिवटा उपन्यास आए कतिवटा कविता सङ्ग्रह आयो छैन नि हो। यो काम चाहिँ यी सबै सरकारबाट चलेका संस्थाहरूले गर्न जरुरी छ। यी प्रज्ञा प्रतिष्ठान भन्छन् यी के संस्थानहरू छन् नि यिनीहरू त अलिकति सरकारको स्वामित्वमा रहेका हुन् यिनीहरूले गर्नुपर्छ। जस्तो ल यत्रो वर्षमा हाम्रो अङ्ग्रेजीको कति किताबहरू अनुवाद भएर बजारमा आउँछ नेवारीको मैथिलीको भोजपुरीको विभिन्न भाषा कृति पनि त नेपालीमा अनुवाद भएर आएपछि हामीले अरू भाषाका पनि कृतिहरू पढ्न पाउँछौँ नि त्यो वातावरण भएको त्यो चाहिँ एउटा स्वस्थ समृद्ध संस्कृति हुनसक्छ।
साय दिनुभयो, हामीलाई समय दिनुभयो, अमिलो विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै आभारी छौँ। यहाँले मलाई बोलाउनु भयो र यस्तो बेला पनि सम्झिनु भयो र मैले आफ्नो विचार राख्न पाएँ, यसको लागि यहाँलाई पनि र माउन्टेन टेलिभिजनको सम्पूर्ण युनिटलाई हार्दिक धन्यवाद। हवस् दर्शकबिन, कार्यक्रममा आजको सन्दर्भ यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।